नमस्कार साथीहरू, मेरो युट्युब च्यानलमा यहाँलाई स्वागत छ। आज चाहिँ तपाईँहरूलाई म दुबईमा भर्खरै यहाँ युए गभर्मेन्टले चाहिँ 2020मा चाहिँ 2020 एक्सपो दुबई, स्पेसली दुबई इमिरेट्सले चाहिँ सञ्चालन गर्न लागिराखेको बारेमा यो भिडियो सामग्री रहेको छ। खास गरी दुबई गभर्मेन्टले चाहिँ 2020मा नै 2020 एक्सपो सञ्चालन गर्नका लागि धेरै मात्रामा चाहिँ पैसाहरू चाहिँ लगानी गरेको थियो र त्यसको लागि पूर्व तयारी राम्रोसँग गरिराखेको थियो। तर बिचमा 2019 डिसेम्बर 31 जसरी अब संसारभर एउटा कोरोना महामारीहरू चाहिँ एक देश हुँदै अर्को देश र एक महादेश हुँदै अर्को महादेश विश्वलाई नै पिरल्यो र पेन्डेमिक सिचुएसनमा चाहिँ दुबई गभर्मेन्टले एक साल चाहिँ 2020 एक्सपो नगर्ने भनेर उसले चाहिँ समय चाहिँ एक साल पछाडि 2021मा अक्टोबर 1 गतेदेखि, जस्तो 1 अक्टोबरदेखि चाहिँ 2020 एक्सपो लन्च गरेको छ। यो कार्यक्रम लन्च गरेको छ। यो चाहिँ दुबई गभर्मेन्टको लागि चाहिँ एकदम मोस्ट इम्पोर्टेन्ट एउटा प्रोग्राम हो र दुबईलाई चाहिँ विश्व सामु आधुनिक र विकसित मुलुकको रूपमा र आर्थिक रूपमा हरेक हिसाबले चाहिँ शक्तिशाली रहेको कुराहरू चाहिँ र विकासमा अगाडि बढिरहेको छ भन्ने कुराहरू सन्देश प्रवाह गर्न चाहन्थ्यो। सो यो बिचमा दुबईलाई मात्रै नभएर विश्वको सम्पूर्ण जनधन व्यापार गर्ने र मुलुकहरूलाई आर्थिक रूपमा ठुलो नोक्सान पुगेको छ र त्यही सिलसिलामा युएमा पनि कोरोना संक्रमित र कोरोनाबाट मृत्यु हुने घटनाहरू पनि धेरै रहेको र अझै पनि अब दिनानुदिन कोरोना केसहरू चाहिँ बढिरहेका छन्। र पनि युए गभर्मेन्टले यहाँको आम लोकल स्थानीयवासीहरू र जो चाहिँ रेसिडेन्ट रूपमा चाहिँ काम गरिरहनु भएको बस्नुभएको यहाँ जति पनि विदेशीहरू छन्, सो उनीहरू सबैलाई जति सक्दो भ्याक्सिनहरू उपलब्ध गराउने कामहरू गरिराखेको छ र यो पेन्डेमिक सिचुएसनमा युए गभर्मेन्टले चाहिँ 4 भ्याक्सिनहरूलाई चाहिँ अब यहाँ सबैलाई लगाउनका लागि फ्रीमा डिस्ट्रिब्युट गरिराखेको छ र सम्पूर्ण फ्रन्टलाइनरहरूलाई विशेष गरी पहिलो प्राथमिकता दिएको थियो र त्यस पछाडि अन्य जो जो छन् काममा गर्नुहुनेहरू र सर्भिस सेक्टरमा रहनुभएका सम्पूर्णलाई सरकारले चाहिँ फ्रीमा भ्याक्सिन लगाउनका लागि विभिन्न प्रोग्रामहरू चाहिँ सारिराखेको छ र त्यो अनुपातमा धेरैले भ्याक्सिनहरू लगाइ पनि सक्नुभएको छ। सो युए दुबई गभर्मेन्टले चाहिँ अहिले युए गभर्मेन्टले खास गरी सिनोफार्म र यसलाई चाहिँ पहिलोचोटि चाहिँ यहाँ युएमा लन्च गरेको थियो, त्यस पछाडि ल्याएर फाइजर अनि त्यस पछाडि चाहिँ स्पुत्निक 5, त्यसपछि अस्ट्राजेनेका, यो भाइ जो 4 भ्याक्सिन छ त्यसलाई चाहिँ युएको सम्पूर्ण आफ्नो नागरिकहरूलाई चाहिँ लगाउने काम तीव्र रूपमा अगाडि बढिराखेको छ र कतिपय अवस्थामा आम जो भ्याक्सिन लगाउनु भएको छैन र उनीहरूलाई अपोइन्टमेन्ट लिएर कुनै समय फिक्स लिएर र कुनै एउटा तोकेको स्थानमा गएर चाहिँ भ्याक्सिन लगाउने कामहरू अगाडि बढाइरहेको थियो भने र पछिल्लो समयमा विदाउट चाहिँ अपोइन्टमेन्ट पनि दुबईको विभिन्न ठाउँहरूमा चाहिँ भ्याक्सिनहरू लिन सकिने भनेर ठाउँहरू तोकिराखेको छ। त्यसमा चाहिँ दुबई वर्ल्ड ट्रेड सेन्टर, जहाँ चाहिँ अब विदाउट तपाईँको अपोइन्टमेन्ट बिना पनि तपाईँले चाहिँ आफ्नो भ्याक्सिन लगाउन सक्नुहुनेछ र भ्याक्सिन जो जसले लगाइरहनु भएको छ, भ्याक्सिन लगाउनेहरूको लागि कोरोनासँग लडाइँ लड्नको लागि धेरै राम्रो काम गरिराखेको छ। जो जसले भ्याक्सिन पहिलो डोज दोस्रो डोज लगाएको 2 हप्ता पुरा भएको छ, एटलिस्ट 15 दिन क्रस गरिसकेछ, उहाँहरूलाई कोरोना पोजिटिभै रिपोर्टमा आए तापनि हस्पिटलमा सिरियस रूपमा भेन्टिलेटरमा जानुपर्ने, आइसियुमा चाहिँ भर्ना हुनुपर्ने स्थिति एकदम न्यून देखिएको छ। यो चाहिँ विश्व हेल्थ वर्ल्ड हेल्थ
सेन्टरले पनि अर्गनाइजेसनले पनि यो प्रोभ गरिराखेको छ भने यहाँ पनि र इभेन अब इन्डियामा पनि र युरोपियन जुन जुन मुलुकहरू चाहिँ इफेक्टेड छन् तिनीहरूमा पनि एक अनुसन्धान गर्दाखेरि जो भ्याक्सिन लगाएको र नलगाएकोहरूमा यसमा धेरै तलमाथि रहेको छ। सो अहिले दुबई गभर्मेन्टले 2020 एक्सपोको लागि टिकट पनि अनलाइन बुक गर्न सकिने भनेर चाहिँ न्युजहरू आउटब्रेक गरिसकेको छ। सो यदि तपाईँ अब 2020 एक्सपोको लागि त्यो प्रोग्राममा चाहिँ जान चाहन्छु भने तपाईँको टिकट चाहिँ तपाईँले 5-6वटा वेबसाइटहरू छ, युएको गभर्मेन्टको चाहिँ वेबसाइटहरू छ, त्यो मार्फत तपाईँले टिकट बुक गर्न सक्नुहुन्छ। सो तपाईँले 1 अक्टोबरबाट चाहिँ 2020 एक्सपो प्रोग्राम दुबईले चाहिँ लन्च गरिसकेको छ, लन्च गर्दैछ। सो त्यसको लागि तपाईँले एउटा टिकटको बराबर चाहिँ 99 दिराम तिर्नुपर्नेछ। सो तपाईँले चाहिँ अब त्यो 99 दिराम दिइसकेपछि चाहिँ 2020 एक्सपो जुन प्रोग्राम जो एउटा सेट गरेको जुन भित्र तपाईँ त्यो भित्र प्रवेश गरेर सबै कुराहरू अवलोकन गर्न, अनुसन्धान गर्न र त्यहाँ कस्तो कस्तो कुराहरू रहेका छन् त्यसको बारेमा चाहिँ तपाईँ जानकारी लिन सक्नुहुनेछ। र यदि तपाईँ भित्र जाने फेरि बाहर जान आउन चाहनुहुन्छ भने त्यसको लागि चाहिँ प्रिमियम शुल्क चाहिँ तपाईँको 150 दिराम तोकिएको छ। त्यसमा चाहिँ तपाईँ यदि भित्र जानुपर्छ, कुनै कामहरू भयो, काम परेर फेरि इमर्जेन्सी बाहिर निस्किनु पर्ने अवस्था आयो, सो त्यो अवस्थामा तपाईँले चाहिँ 150 दिराम्स तपाईँले पेमेन्ट गर्नुपर्ने हुन्छ। त्यति तपाईँले एकजना बराबर चाहिँ चार्ज हुनेछ। होइन तपाईँ अब एकचोटि गएर अब त्यहाँभित्रको सबै सपिङहरू अथवा भिजिट इन्फर्मेसनहरू लिने र अवलोकन गर्न मात्रै अब जानुहुन्छ भने 99 दिराममा तपाईँ चाहिँ प्रवेश गर्न सक्नुहुन्छ। सो बाँकी म जानकारीहरू तपाईँलाई म दिँदै जानेछु र मसँग अब सम्भव भएअनुसार समय मिल्यो भने म 2020 एक्सपोभित्रमा जाने पनि छु। त्यहाँभित्र कस्तो छ त्यसको बारेमा पनि तपाईँलाई म जानकारी प्रस्तुत दिन्छु र त्यसको लागि तपाईँले मेरो युट्युब च्यानलमा चाहिँ सब्सक्राइब गरिदिनु होला। हस् त, नमस्ते, स्वस्थ रहनुहोस्, सुरक्षित रहनुहोस्। जय नेपाल।